नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामी अलिकति फरक अन्तर्वार्ता गर्न गइरहेका छौँ। हामीले यसभन्दा अगाडि शिक्षा, राजनीति र अन्य सामाजिक विषयहरूमा कुराकानी गर्थ्यौँ भने आज हामी नितान्त स्वास्थ्य अथवा आध्यात्मक बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी नेपालमा पछिल्लो समयमा योग शिक्षाको अलिकति चर्चा बढिरहेको छ, यो दिनदिनै पपुलर बन्दै गएको छ र यसबारेमा कुराकानी गर्न गइरहेका छौँ, जसका लागि हामीले जीवन विज्ञान अन्तर्गत सञ्चालित नवशिक्षा भन्ने एकजना अभियान, एउटा अभियान छ। त्यो अभियानको राष्ट्रिय अभियन्ता योग प्रशिक्षक पनि हुनुहुन्छ ईश्वर गैरे हुनुहुन्छ। म उहाँसँग योगको ऐतिहासिकता, यसको चाहिँ महत्त्व, पछिल्लो समयमा युवा पुस्तामा यो योग र ध्यानको चाहिँ महत्त्व के छ, यसले समग्र सामाजिक परिवर्तनमा, राष्ट्रको परिवर्तनमा, राष्ट्रलाई, समाजलाई के चाहिँ फाइदा पुर्याउँछ, यी विविध विषयमा कुराकानी गरेको छु गर्न गइरहेको छु। म सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते। ईश्वर गैरे जीवन विज्ञान अन्तर्गत नवशिक्षा भन्ने एउटा अभियानको अभियन्ता हुनुहुन्छ, राष्ट्रिय अभियन्ता हुनुहुन्छ। त्यो माध्यमिक विद्यार्थीहरूको लागि मैले सोध्न बाँकी नै छ तपाईँलाई, यो जीवन विज्ञान र नवशिक्षा यो खासमा के कस्तो संस्था हो, यसले खास के गर्छ? जीवन विज्ञान भनेको विशुद्ध रूपमा हामी सम्पूर्ण नेपालीहरूलाई, भनौँ न नेपालभित्र भएका मान्छेहरूलाई ध्यान सिकाउँछौँ भन्ने उद्देश्यले स्थापित एउटा संस्था हो, आध्यात्मिक केन्द्र हो, जहाँ मासिक रूपमा विभिन्न खालका कार्यक्रमहरू चलिरहन्छन् र यही जीवन विज्ञान अन्तर्गत यो काठमाडौँमा रहेको संस्था हो। यसलाई एलपी भानु शर्मा र रमेश नेपाल भन्ने दुईजना आध्यात्मिक गुरुहरूबाट यो केन्द्र चाहिँ सञ्चालित छ र यही जीवन विज्ञान अन्तर्गत यो विशेष गरेर माध्यमिक लेभलका विद्यार्थीहरू, युवा पुस्ताहरूलाई एउटा आध्यात्मिक बाटोमा हिँडाउने उद्देश्यले स्थापित यो नयाँ अभियान हो जीवन विज्ञान नवशिक्षा विज्ञान भन्ने। तपाईँको टार्गेटेड ग्रुप भनेको माध्यमिक लेभलका विद्यार्थीहरू र युवाहरू, विशेष गरी युवाहरूलाई चाहिँ तपाईँहरूले किन फोकस गर्नुभएको? किनभने एउटा युवा आज भर्खरै हुर्कँदै गरेको, सिक्दै गरेको युवा यो देशको कर्णधार, अबको 20 वर्षपछि यो देश कस्तो बन्छ भन्ने कुरा आज माध्यमिक लेभलमा पढ्दै गरेको, 9 कक्षामा पढ्दै गरेको, 10 कक्षामा पढ्दै गरेको एउटा मान्छेलाई हेरेर, एउटा युवालाई हेरेर, एउटा विद्यार्थीलाई हेरेर अबको यो देश 20 वर्षपछि कस्तो बन्छ भन्ने कुरा थाहा हुन्छ। त्यसकारण एउटा अभूतपूर्ण उत्तरदायित्व उनीहरूको काँधमा छ, उनीहरूलाई सही बाटोमा हिँडाउनको लागि पनि उनीहरूलाई आजैबाट एउटा असल कुरा चाहिँ सिकाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले अलिकति युवा पुस्तालाई टार्गेटेड गरेको हो। मैले तपाईँलाई सोधिहालेँ, जस्तो तपाईँको यो संस्थाको विभिन्न क्रियाकलापहरू के छन् र यसमा आइपरेका विभिन्न समस्याहरू, चुनौतीहरू पनि हुनसक्छ होइन, यसबारेमा म कुरा गर्दै गरौँ होला। योग भनेको के हो र योगसँग सम्बन्धित अन्य कुराहरूको बारेमा पनि कुरा गर्दै गरौँ होला। म तपाईँको व्यक्तिगत कुराबाटै थालनी त भइसक्यो अझ पनि होइन, तपाईँ एकजना युवा हुनुहुन्छ, नेपाली समाजमा युवाहरू पछिल्लो समयमा अलिकति आधुनिकताले गाँजिएको हुनाले यो अध्यात्म, धर्म, यी विविध कुराहरूसँग चाहिँ अलिकति त्यो होइन एट्याचमेन्ट चाहिँ छैन भन्न सकिन्छ। तपाईँ आफू एकजना युवा हुनुहुन्छ, तपाईँ चाहिँ यसमा कसरी यो आजभोलि मान्छेको म दुईवटा गुण चाहिँ मान्छेले बाँदरबाट सिकेको छ जस्तो लाग्छ हेर्नुहोस् है। हजुर। एउटा गुण भनेको कस्तो भने ऊ शान्त बस्नै नसक्ने, अर्को गुण भनेको अरूको नक्कल गर्ने हेर्नुहोस्
यो दुईटा चिज मान्छेले बाँदरबाट सिकेको हो भन्ने लाग्छ. बाँदरको गुण मान्छेमा एउटा सापटी लिएर चाहिँ मान्छेले आफ्नो जीवन चलाइरहेछ जस्तो लाग्छ हेर्नुहोस् हगि. अनि यो जति पनि आधुनिकताहरू छन् यो आधुनिकताहरू आजको युवा पुस्ताहरूले नक्कलबाट सिक्यो हेर्नुहोस्. त्यसकारण अब हामीले चाहिँ गर्ने काम चाहिँ के हो भने अलिकति भनौँ न मेरो आफ्नै चाहिँ व्यक्तिगत कुरा गर्ने हो भने कैयौँ पटक कैयौँ जीवनका कैयौँ समस्याहरूसँग जुद्धा जुद्धै यी समस्याहरूको समाधान कुन ढङ्गबाट होला भनेर बाहिरी संसारमा मैले अनेकौँ समाधानहरू खोजेँ तर त्यो समस्याको समाधान बाहिरी संसारमा होइन म आफूभित्रै समस्याको समाधान छ. जब मैले आँखा चिम्म गरेर आफूभित्र केही कुरा खोज्न थाल्छु केही कुरा हेर्न थाल्छु अनगिन्ती जीवनका होइन सम्भावनाहरू मैले आफूभित्रै पाउन थाल्छु आफ्नो क्षमता मैले आफूभित्र पाउन थाल्छु बुझ्छु अनि त्यसपछि मैले अनेकौँ प्रकारका समस्याहरूको समाधान गर्ने उपाय पनि आफूबाटै पत्ता लगाउँछु हेर्नुहोस्. त्यसकारण यो एउटा विधि हामीले जुन खालको ढङ्गबाट एडप्ट गरेर आफू खुसी हुने होइन अब आफू खुसी भयो भने नै अरूलाई खुसी दिन सकिन्छ. अनि खुसी कहाँ हुन्छ त भन्दा आफूभित्रै हुन्छ. त्यो बाहिरी जगतमा त खुसी हुँदैन तर मान्छे के गरिरहेछ भने बाहिरी जगतमा खुसी खोजिरहेछ. यो भए खुसी हुन्थे त्यो भए खुसी हुन्थे होइन अथवा यो चिज मान्छेले आफैले आफैलाई बुझिराखेको आफैले आफैलाई बुझिराखेको छैन. तसर्थ एउटा यस्तो चिज एउटा यस्तो मेकानिजम त छ जुन हामीभित्र छ त्यसलाई कसरी चिन्ने कसरी बुझ्ने यो योग र ध्यानको माध्यमबाटै हामीले त्यो मार्ग पहिल्याउन सक्छौँ. त्यसकारण पनि मेरो अपिल चाहिँ युवा पुस्तालाई के हो भने योग र ध्यान तपाईँले गर्नुहुन्न भने तपाईँ जीवनको ठुलो आनन्दबाट ठुलो मजाबाट विमुख भइरहनु भएको छ. तपाईँ आफैलाई पनि दैनिक जीवनमा आइपरेका विभिन्न समस्याहरूको समाधान के हो त भन्दै गर्दाखेरिमा यसको समाधान चाहिँ योग र ध्यानमा रहेछ भन्ने कुरा बुझेर यसप्रति लाग्नु भएको. योग र ध्यान भनेको समस्या समाधान गर्ने एउटा माध्यम हो सरल माध्यम. हामीले समस्याको समाधान बाहिरी जगतमा होइन आफूभित्र खोज्न थाल्यौँ भने त्यो समस्याको समाधान बढी परिपक्व बढी प्र्याक्टिकल हुन जान्छ जस्तो हामीलाई लाग्छ. र यो एउटा तरिका पनि हो फेरि भनौँ न आफ्नो समस्या आफै समाधान गर्न सक्ने अनेकौँ उपायहरूको खोजी गर्न सक्ने एउटा तरिका स्किल पनि हो. त्यस कारणले हामीले समस्याको समाधान आफूभित्रै खोज्न थाल्यो भने धेरै प्रकारका चाहिँ कुराहरूबाट जे पनि देखिएका छन् अहिले पछिल्लो समयमा बाहिरपट्टि होइन जीवनमा देखिएका चाहिँ अनेकौँ प्रकारका होइन गल्ती कमजोरीहरूबाट पनि हामीले चाहिँ अलिकति एउटा नयाँ वे चाहिँ पाउने गर्छौँ. ठिक छ, म अलिकति स्पेसिफिक भएँ. जस्तो तपाईँ एकजना योग ध्यानको प्रशिक्षक हुनुहुन्छ, तपाईँबाटै सुनौ न यो योग भनेको चाहिँ के हो शाब्दिक अर्थमा. ध्यान योग र ध्यानको सम्बन्ध के हो शाब्दिक अर्थमा? योग भनेको जोड हो हेर्नुहोस्. हामीले पढ्ने गरिन्छ नि गणितमा पनि के भनेर पढ्ने गरिन्छ भने योगफल भनिन्छ. हजुर, योगफल भनेको जोड हो. योगको अर्थ जोड हो हेर्नुहोस्, जोड्ने काम गर्छ योगले हगि. त्यति मात्रै होइन, त्यति मात्रैले यसको सम्पूर्ण परिभाषा चाहिँ ऊ हुँदैन है. योग भनेको एउटा तपाईँको व्यायाम पनि हो हेर्नुहोस्, शारीरिक व्यायाम पनि हो योग भनेको. जस्तै हामी हरेक दिन शरीरलाई नुहाउने गर्छौँ किनभने हामीले बाहिरी शरीरलाई स्वास्थ्य बनाउनको लागि यसलाई सफा राख्नको लागि हरेक दिन नुहाउने गरिन्छ. तर हामी भित्रै पनि त कति धेरै फोहोरहरू छन् होला, हामीले यो भित्रको फोहोरलाई कहिले दिनु देख्दैनौँ हेर्नुहोस्. हामी बाहिर कहीँ कतै चोट लाग्यो भने देख्छौँ, भित्रको चोट कसले देख्छ. र योग भनेको एउटा यस्तो विधा हो जसले भित्रका फोहोर शरीरभित्रका फोहोरहरूलाई विभिन्न माध्यमबाट बाहिर निकालिदिने काम गर्छ हेर्नुहोस्. त्यस कारण भनौँ न यो एउटा हाम्रो शरीर पनि त एक प्रकारको मसिन जस्तै हो नि त होइन. कुनै बेला कुनै मसिन कुनै यन्त्रहरू चाहिँ जाम हुन्छन्, कहिले खिया लाग्छन्, कहिले के हुन्छ, यो हुन्छ, त्यो बिग्रिन्छ, त्यो बिग्रिन्छ. तिनीहरूको मर्मत सम्भार गरिरहन जरुरी छ. तिनीहरू त मेसिन हुन्, यहाँ बिग्रियो भनेर ठ्याक्कै थाहा हुन्छ. हाम्रो शरीर कैयौँ पटक बिग्रिएको छ. त्यस कारण यो भित्री जुन इन्जिन छन् जुन पाठ पूर्जा छन् एउटा सोफिस्टिकेटेड मेसिन ह्युमन बडी भन्ने गर्छु, यो सोफिस्टिकेटेड मेसिन ह्युमन बडीको चाहिँ भित्री समस्याहरू जे छन् भित्र जे कमजोरीहरू छन् यिनीहरूलाई एउटा हल गर्ने एउटा एउटा तरिका हो योग भनेको. अनि ध्यान भनेको के हो भने ध्यान भनेको आफैलाई हेर्नु ध्यान हो. आफैलाई हेर्नु ध्यान हो ध्यान हो. यो बढी जटिल नै छैन, हामीले हरेक कुरालाई जटिल बनाएर बुझिदिन्छौँ. अब एउटा मान्यता के छ, मान्छेले ठ्याक्कै बुझिसक्यो भने ध्यान योग भनिसकेपछि दाढी पालेको लामो कपाल पालेको गेरु वस्त्र धारण गरेको हगि
अनि सबै श्री सम्पत्ति सबै छोडेर हिँडेको मान्छे हुनुपर्छ ध्यान गर्नलाई, योग गर्नलाई, एउटा आम युवा पुस्ताहरूमा यस्तो खालको बुझाइ छ. हेर्नुहोस्, यथार्थमा यो के हो भने, यो भनौँ न कुनै एउटा पुस्ताले त्यो ढङ्गबाट योग र ध्यानलाई विकसित गरिदियो र हाम्रो मानसपटलमै त्यही खालको चाहिँ एउटा चित्र बन्दै गयो. हेर्नुहोस्, अत्यन्त सरल छ, ध्यान भनेको आफूलाई हेर्नु, आफूभित्र हेर्नु हो. र योग र ध्यानको सम्बन्ध के हो भने, योगले मान्छेलाई ध्यानमा लैजानको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ. हेर्नुहोस्, जब योग गर्छौँ हामी, योग गरिसकेपछि अब विभिन्न प्रकारका शरीरका विकारहरू, भित्री विकारहरू बाहिर आउँछन्, हेर्नुहोस् बाहिर फालिन्छ, शरीरमा एक प्रकारको झन्झनाहट पैदा हुन्छ, विभिन्न रक्त नलीहरू, यहाँ जाम भएका रक्त नलीहरू होइन एकदम स्वस्फूर्त रूपमा खुल्न थाल्छन्, त्यसले हामीलाई, त्यसपछि हामी जब आँखा छिम्म गरेर आफूभित्र हेर्छौँ, एउटा प्रकारको विशेष आनन्द प्राप्त हुन्छ, त्यही आनन्दलाई नै ध्यान भनेर भनिन्छ. भनेपछि त तपाईँको कुराबाट वास्तवमा हामी भौतिक जीवन भनेर जुन भन्छौँ, त्यो भौतिक जीवन मेटेरियल लाइफ है एउटा अध्यात्मसँग होइन स्पिरिचुअल वर्ल्डसँग जोड्नु नै योग हो भन्ने कुरा बुझियो. एकदम विभिन्न परिभाषाहरू छ नि होइन यो योगको, योगका विभिन्न परिभाषाहरू छ, तर सरल भाषामा तपाईँ जे भन्नुभयो त्यो चाहिँ योगको परिभाषा हो. यो अध्यात्म र भौतिक जगतलाई जोड्ने एउटा कडी हो योग. अलिकति इतिहासको कुरा पनि गरौँ. मैले यसो अध्ययन गरेको होइन, यो योग ध्यान भनेको चाहिँ एउटा एकदम प्राचीनतम कुरा हो. ईसापूर्व 900 देखि 500 को बिचमा चाहिँ यो प्रादुर्भाव भएको थियो होइन, तर सन् 1920 मात्रै अलिकति यसको अलिक व्यापक रूपमा खोज अनुसन्धान भएको देखिन्छ. अस्ति भर्खरै जस्तो लाग्छ रामदेवले नेपालमा यसको चाहिँ होइन बाबा रामदेवले चाहिँ व्यापक प्रचार प्रसार गरे. यो चाहिँ किन होला जस्तो, यसको प्रादुर्भाव त्यति प्राचीनतम कुरा छ, त्यति धेरै टाढाबाट यसको चाहिँ होइन ऐतिहासिकता यसको त्यति लामो छ, तर अलिकति व्यापक चर्चा परिचर्चा अलिक पछिबाट भयो. तपाईँलाई चाहिँ के लाग्छ, किन यस्तो भयो? एकदमै आज पनि कुनै आध्यात्मिक केन्द्रहरूमा जाने भने उहाँहरूले के भन्नुहुन्छ भने, कोही इच्छा भएको मान्छे मात्रै हाम्रो केन्द्रभित्र आउँछ, इच्छा नभएको मान्छेलाई हामी जाँदैनौँ, उनीहरू पनि प्रचार गर्न आवश्यक छैन यो चिजको भनेर उहाँहरूले भन्नुहुन्छ. है, त्यो एउटा खालको मेकानिजम, एउटा खालको मेन्टालिटी नै आध्यात्मिक क्षेत्रमा लागेको मान्छेको के हुन्छ भने, प्रचार खोज्ने हुँदैन. होइन, जति हामी भौतिक जगतमा आज कुनै एउटा वस्तु उत्पादन भयो भने कारखानाबाट तपाईँको एडभर्टाइजमेन्ट यति धेरै यति ठुलो हुन्छ. हेर्नुहोस्, त्यो वस्तु के उत्पादन भयो होला, त्यो त्यसको चाहिँ मार्केटिङ त्यति बढी हुन्छ. हेर्नुहोस्, भनेपछि हामी भएको सङ्कुचित विचारले नै यो अलि व्यापकता कम भएको अथवा पछि मात्रै भएको त्यसको मात्रै हुन्छ. योग ध्यान भन्ने कुरा होइन विभिन्न समय कालखण्डमा विकसित हुँदै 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 आज यो पुस्तासम्म आइपुग्या हो. हाम्रा ऋषि महर्षिहरूले विभिन्न विधिहरू पत्ता लगाउनु भयो, उहाँहरूले आफै योग गर्नुहुन्थ्यो र त्यसका होइन त्यो योग गर्दाखेरिको अनुभवहरू चाहिँ सङ्गालेर विभिन्न खालका धार्मिक ग्रन्थहरू पनि लेख्नुहुन्थ्यो. तर भयो के भने, त्यसलाई जुन हिसाबबाट विकास गर्न नसकिनुको कारण भनेको चाहिँ हाम्रो पूर्वीय सभ्यतालाई बिस्तारै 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 अलिकति पश्चिमेली सभ्यताले अलिकति हाबी, हामी पूर्वीय सभ्यता बोक्ने मान्छेहरूमाथि पश्चिमेली संस्कृति अलिक बढी हाबी भएको कारणले गर्दाखेरि अलि योगका महत्त्वहरू चाहिँ अलिक पछि परेका हुन्. अब मैले तपाईँहरूसँग स्पष्ट भन्नुपर्दा, सबै योगको इतिहास त मैले अध्ययन गरेको छैन हगि, यसलाई होइन अब त्यो अध्ययन गर्ने मेरो आफ्नै एउटा पाटो पनि हो, अब म अध्ययन गर्दै पनि छु. फेरि पनि भन्न पर्ने कुरा चाहिँ के हो भने, यसको चाहिँ अलिकति होइन यो अलिकति मान्छेहरू भएकै ठाउँमा पुर्याउनै नसकेको कारणले गर्दाखेरि चाहिँ यो यसको आयाम चाहिँ अलि बढी खस्किएको. त्यसकारण हाम्रो मेन उद्देश्य चाहिँ के हो भने, यही योग र ध्यानलाई अहिलेका नयाँ युवा पुस्ताहरूसँग जोड्ने, उनीहरूलाई गराउने, योग गराउने, ध्यान गराउने र त्यसको आनन्द कस्तो हुन्छ महसुस गरेर उनीहरूको आफ्नै खालको अनुभूतिहरू सङ्गाल्ने र जीवनलाई हेर्न लगाउने. जुन परिवेश छ नेपालको, नेपाली समाजको जुन परिवेश छ, एउटा किसानी समाज छ होइन, सहरमा बस्ने र गाउँमा बस्ने सबै होइन व्यक्तिहरूलाई चाहिँ योगलाई, योगको अनुसरण गराउने यो चाहिँ कतिको सम्भव देख्नु भएको छ? व्यापकताकै कुरा गरौँ न होइन, अलिकति व्यापकता कम भएको र त्यसपछि अलिक पछि मात्रै अलिक चर्चा परिचर्चा भएको हुनाले यसको व्यापकताकै कुराको सिलसिलामा
तपाईँहरूले खासमा यो सहर केन्द्रित सहरकै मान्छेहरूलाई मात्रै गराउनुहुन्छ या गाउँसम्म पनि पुर्याउँदै हुनुहुन्छ? के छ तपाईँहरूको कस्तो छ भन्नुभयो भने योग सबैको निम्ति आवश्यक छ र सहर, तर भइदिएको के छ भने जो गाउँका मान्छेहरू हुनुहुन्छ उहाँहरू श्रमसँग एकदमै नजिकबाट जोडिनु भएको छ। बिहान उठिसकेपछि उहाँहरू विभिन्न खालका क्रियाहरूमा सामेल हुनुहुन्छ, उहाँहरू श्रम गर्न खेतमा जानुहुन्छ, जङ्गलमा जानुहुन्छ, यता जानुहुन्छ, उता जानुहुन्छ, निरन्तर रूपमा उहाँको शारीरिक भौतिक शरीरले सुख पाउँदैन बिहानदेखि बेलुकासम्म गाउँको परिवेशमा कुरा गर्ने। तर यसैको सन्दर्भमा सहरको कुरा गर्ने हो भने सहर बजारमा मान्छेहरू होइन अब त्यस्तै खालका पेसाहरूमा इन्भल्भ छन् होइन, अनि उनीहरूको यो भौतिक शरीर एक ठाउँमा बसिसकेपछि त्यो कुनै पनि क्रियाहरू उहाँहरू गर्नुहुन्न, या त हातले गर्नुहुन्छ या कुनै सहाराबाट गर्नुहुन्छ। त्यसकारण सहर बजारको मान्छेहरूको निम्ति चाहिँ अत्यन्त बढी आवश्यक छ, सहर बजारको लागि एउटा हिसाबले यो पाटोबाट हेर्दाखेरि। फेरि यो होइन कि गाउँका मान्छेहरूलाई आवश्यक छैन भन्दा चाहिँ होइन, उहाँहरूलाई पनि उहाँहरूले विभिन्न क्रियाहरू त गर्नुहुन्छ, तर त्यो क्रियाहरू ठिक ढङ्गबाट गर्नुहुन्न। भारी बोक्दाखेरि त के हुन्छ भन्नु होला भने त्यो एउटा एउटा ढङ्गबाट मात्र भारी बोकिन्छ नि हेर्नुहोस्, अनि निरन्तर रूपमा त्यो भारी बोक्ने मान्छेले क्रिया त गरिरहेको छ हेर्नुहोस्, पसिना त निकालिरहेको छ, अनि उसका भित्री विकारहरू पनि ठिक भइरह भनौँ न निकालिरहेको छ उसले बाहिर। तर भइदिएको के छ भने एउटै एक्सनमा हुँदा नि पछि गइसकेपछि गाउँका प्रायः जसो मान्छेहरूलाई ढाड दुख्ने समस्या, ढाड कुप्रो हुने समस्या, यो किन देखिएको छ भने त्यो ठिक ढङ्गबाट आसन नमिलेको कारणले गर्दा है। त्यो एउटै खालको क्रिया चाहिँ गरिरहँदाखेरि अब त्यसलाई भनौँ न त्यसको प्रतिउत्तरमा उहाँले योग नगरेको कारणले गर्दाखेरि भनौँ न त्यो अब यसरी भारी बोकिरहँदाखेरि अब त्यसको अब भनौँ न अब अर्को दिन बिहान गएर त्यसैसँग उल्टो होइन एउटा खालको चाहिँ ढङ्गबाट उहाँहरूले योगमा सामेल भएको भए त्यो ढाड दुख्ने समस्याबाट उहाँहरूले मुक्ति पाउनुहुन्थ्यो हेर्नुहोस्। त्यस कारण योग भनेको एउटा तरिका स्किल पनि हो हेर्नुहोस् होइन, विभिन्न शरीरका विभिन्न पाठ पूजाहरूलाई ठिक ठिक कसरी बनाउने भन्ने हिसाबबाट होइन एउटा तयार पारिएको एउटा प्याकेज पनि हो। अब जुन मन लाग्यो त्यही योग गर्नु पनि अलिकति हानिकारक जस्तो मानिन्छ हेर्नुहोस् है। अब भनौँ न अब यसो देख्यो कसैले योग गरेको त्यस्तो भएको छ कि नै, उदाहरण के छ तपाईँहरूले योग सिकाउने अभियानमा हुनुहुन्छ, ध्यान सिकाउने अभियानमा हुनुहुन्छ, कहीँ कहीँ त्यस्तो समस्याहरू आएको पनि सुन्नुभयो योगको गलत प्रक्रियाले योगको अभ्यास गर्दाखेरिमा? एकदमै मान्छेहरू जो योग गर्नुहुन्छ उहाँहरूमा नकारात्मक प्रभावहरू देखिएका है, शारीरिक अर्कै खालका शारीरिक बिरामीहरू चाहिँ स्थानान्तरण भएका घटनाहरू सुनिन्छ, त्यो किनभने उहाँहरूले योग ठिकसँग गर्नु भएन त्यस कारणले गर्दा त्यस्तो खालको सस्तै उदाहरणहरू हुन्छ, यस्तो सस्तै केही उदाहरणहरू हुन्छ। जस्तो योग र ध्यानलाई अलिकति अलौकिक शक्ति प्राप्त गर्ने होइन, सामान्य मानिसभन्दा अलिकति भयङ्कर अलिक फरक तरिकाले होइन त्यो शक्ति प्राप्त गर्ने एउटा माध्यम पनि हो भनेर भन्छन्। जस्तो इन्डियामै पनि होइन योगबाट त्यो यस्तो शक्ति प्राप्त गर्छन् कि जसले घन्टौँसम्म बल्लम पुरेर सास रोकेर बस्न सक्ने क्षमता पनि प्राप्त हुन्छ भन्ने कुरा पनि यो भनौँ न सामान्य मानिसले भन्दा फरक कुराहरू गर्न सक्ने क्षमता पनि यसले प्राप्त गराउँछ भन्ने कुरा चाहिँ कतिको सत्य त? अब हेर्नुहोस् यो संसार नै एउटा इनर्जी हो, इट इज अ इनर्जी। अझ यस्तो पनि भनिन्छ कि योग साधनाबाट मान्छेले आफैले आफैलाई होइन त्यो अदृश्य पनि बनाउन सक्छ भन्ने खालको यो पनि भनाइहरू छ, यो चाहिँ के हो कस? प्रकृति बडा विचित्रको कुरा हो, प्रकृतिका रहस्यहरू यति व्यापक छन् नि होइन। हामी जादु भन्छौँ, हामी चाहिँ एकदम तिलस्मी फरक खालको चाहिँ चिजहरू भनेर भन्छौँ, यो सबै प्रकृति हो, यो सबै इनर्जी हो है। अब यस्ता घटनाहरू हामीले वर्ल्डमा देखिन्छ जसका लाजवाब उत्तरहरू नै छैनन् हेर्नुहोस् है। एकजना महिला हस्पिटलमा दबाई किन्दै थिए, अनि उनको बच्चा उनीसँगै थियो, उनको बच्चालाई उनले यसो दबाई किन्न भनेर उतापट्टि के फर्किएकी थिइन्, उनको बच्चा उनको काखबाट झऱ्यो र त्यसपछि उसर र हिँडेर ऊ तलपट्टि गयो हेर्नुहोस्, तल रोडमा खस्यो, रोडमा गयो। अनि यसो पछाडि फर्केर के हेर्नुभएको थियो त्यो आमाले, के देख्नुभयो भने एउटा ठुलो भ्याङ्कर गाडीको मुनिपट्टि त्यो बच्चा पसिरहेको छ हेर्नुहोस्, गाडी हिँड्दैछ हेर्नुहोस्। उनी यस्तो तीव्र गतिमा दौडिए त्यो आमा, गएर त्यो गाडी उचाल्दैन हेर्नुहोस्। अनि एउटा मान्छेभित्रको शक्तिको कुरा गर्ने हो भने असीमित हुन्छ हेर्नुहोस्, अनि त्यो तागत त्यो आमालाई कहाँबाट पैदा भयो?
अघि हामीले सुन्ने गरिन्छ, थुप्रै प्रकारका इक्जाम्पलहरू पनि देख्ने गरिन्छ, मान्छेले आफ्नो यो पछाडिपट्टिको टुप्पीलाई चाहिँ लामो बनाएर केस बनाएर बाटेर अघि ठुला ठुला गाडीहरू तानिदिने अघि यो के को कारणले यस्तो भयो भने यो योग मात्रै पनि नभनौँ कि त्यो एउटा एउटा प्रकारको इनर्जी जब एउटा कुनै समयमा विभिन्न प्रकारका साधनाहरूबाट उत्पत्ति हुने एउटा खालको चाहिँ इनर्जीको संयोगले त्यो कुराहरू सम्भव भयो हेर्नुहोस् अघि या त कुनै कारण विशेष कुनै घटना विशेषले कुनै चिज ट्याक्क गरिहाल्नु परेको अवस्थामा त्यो खालको चाहिँ भाव त्यो खालको इनर्जी मान्छेभित्र पैदा हुन्छ अनि उसले अस्मित काम गर्न सक्छ र होइन भने त्यो कुनै जादु जस्तो अथवा कुनै त्यस्तो बुझ्न नसकिने कुराहरू चाहिँ त्यस्तो हो जस्तो लाग्दैन मलाई चाहिँ आफूलाई होइन व्यक्तिगत रूपबाट भन्नुपर्दा अन्य मानिसहरूले जसले योगलाई अलिकति नकारात्मक तरिकाले हेर्छ योग भनेको चाहिँ तान्त्रिक हो तन्त्र मन्त्रको कारणले यस्तो हुन्छ भन्ने कुरा चाहिँ होइन होइन यो त्यो फरक विधा हो हेर्नुहोस् योगको विधा भनेको योग त सिधा छ नि क्रिया हो यो त अघि एक्सर्साइज हामीले गर्छौँ अहिले त हरेक चाहिँ माध्यमिक लेभलका चाहिँ बच्चाहरूलाई योग योग योगा भनेर चाहिँ एउटा च्याप्टरै छुट्टै बनाएर चाहिँ पढाउन थालिएको छ अघि यो कसरी गलत हुनसक्छ यो कसरी तान्त्रिक हुनसक्छ अनि यो त व्यवहारिक प्र्याक्टिकल मान्छेले गर्नुपर्ने कुरा हो यो अफवाह हो अफवाह यो अघि अब यस्तो छ हेर्नुहोस् तपाईँले हामीले हेर्ने हो भने होइन एउटा एउटा साइन्सको अनुसार चाहिँ मान्छेको ह्युमन बडी भनेको 10% हामीले खाने खाना हो हेर्नुहोस् हजुर अघि 20% भनेको पानी हो त्योभन्दा 70% भनेको चाहिँ पुरा ह्युमन बडी भनेको हावा हो हेर्नुहोस् जस्ट इयर हेर्नुहोस् होइन जुन 10% खानाको चाहिँ महत्त्व छ हाम्रो शरीरको लागि यो 10% खानाको लागि चाहिँ हामी कति ठुलो मूल्य राख्छौँ हेर्नुहोस् है कति ठुलो मूल्य राख्छौँ कि पानीको लागि 20% भन्दा भूमिका छैन हेर्नुहोस् त्यो पानीको लागि कति ठुलो मूल्य राख्छौँ तर श्वास जुन हाम्रो शरीरमा आउँछ जान्छ अघि एक मुठी सासको भरमा धानिएको शरीर हो हेर्नुहोस् नथिङ यो बडी दिस इज नथिङ हेर्नुहोस् अघि अनि यो योलाई यो शरीरलाई यो मेकानिजमलाई यो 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 मसिनलाई ठिक बनाउने क्रिया पनि कसरी चाहिँ तपाईँको कुनै जादुमय कुनै तिलस्मीमय कुनै यस्तो उस्तो कसरी हुनसक्छ यो त एकदमै प्र्याक्टिकल हामी सबैले गर्नुपर्ने होइन एउटा रियल एजुकेसन हो यो होला सामान्य मान्छेले भन्दा अलिक फरक कामहरू चाहिँ गर्न सक्छ होला योग योग त्यो किन गर्न सक्छ गर्नेहरूले यो किन गर्न सक्छ साधनाबाट होइन किन गर्न सक्छ भने तर त्यो सबै त्यो एउटा ध्यान अभ्यासले नै त्यस्तो भएको हुन सक्छ तन्त्रले मन्त्र चाहिँ होइन एकदमै ठुलो साधना अघि नियमित रूपमा योगको साधना ध्यानको साधना होइन आफ्नो शरीर आफूभित्रको चाहिँ एउटा खालको होइन ऊर्जाको साधनाले नै ती कुराहरू सम्भव भएका हुन् कैयौँ दिनसम्म नखाइकन बस्न सक्ने कैयौँ दिनसम्म चाहिँ मान्छे अघि अब त्यो विभिन्न क्रियामा केही पनि नगरिकन हामीले आफै पनि देखेका छौँ 15 दिनसम्म मान्छे चाहिँ केही पनि नखाइकन बसेका थुप्रै उदाहरणहरू छन् अघि अब 15 दिन होइन 20 दिन 30 दिन 1 महिना 1.5 महिनासम्म मान्छे केही पनि नखाइकन पनि बसेका थुप्रै इक्जाम्पलहरू छन् है इट्स जस्ट इक्जाम्पल मात्रै हो मान्छेको शरीरभित्र यदि ठुलो ऊर्जा छ त्यो असीमित छ ठिक छ अब जस्तो योगहरू सिकाउनुहुन्छ ध्यान सिकाउनुहुन्छ यो खासमा तरिका पनि त होला नि होइन जस्तो आसनहरू 8 आसन भन्छन् योगमा यो खासमा 8 योगका आसनहरू चाहिँ हाम्रो हामीले एउटा सामान्य मान्छेले आफूलाई हल्का स्वस्थ राख्नको लागि होइन सामान्य अवस्थामा राख्नको लागि योग सिद्धि नै प्राप्त गर्नुभन्दा पनि आफूलाई स्वस्थ राखिराख्नको लागि आवश्यक पर्ने योगासनहरू चाहिँ के हुन् होइन यो कसरी कसरी गर्न सकिन्छ ध्यान कसरी गर्न सकिन्छ यसबारेमा आम दर्शकलाई जानकारी हुने गरी तपाईँको उत्तर एकदमै सरल छ हामीले जुन क्रियाहरू चाहिँ होइन हरेक दिन गर्छौँ मान्छे मर्निङ वाल गर्छन् शरीरहरू यताउता तन्काउँछन् यसलाई हामी ऊर्जा जागरण भनेर भन्छौँ अथवा शक्ति सञ्चालन भन्छौँ सुरुमा 5-7 मिनट यो क्रिया यताउता तन्काइसकेपछि अनि एउटा अत्यन्त राम्रो हरेक मान्छेहरूको लागि सुइटेबल कुरा चाहिँ के छ भने नमस्कार प्राणायाम भनेर हामीले गराउँछौँ यो दुवै हातहरूलाई दुवै हातहरू हुन्छन् नि मान्छेको दुवै हातहरूलाई यसरी जोडेर घोडा खुम्चाउँदै श्वास फाल्ने हेर्नुहोस् नाकबाट श्वास फाल्ने त्यो श्वास फाल्ने यो एउटा म्युजिकसँग हामीले बजाउँछौँ खासमा चाहिँ अनि त्यो म्युजिकको गतिमा हामी श्वास फाल्छौँ र यो खुट्टालाई खुम्चाउँदै हातलाई चाहिँ तल राख्छौँ र यो 10 मिनटसम्म करिब 10 मिनटसम्म योग गरिसकेपछि हाम्रो शरीरमा पुरै झन्झनाहट पैदा हुन्छ
अघि पुरै शरीरै ऊर्जावान हुन्छ हेर्नुहोस् र हामीले के गर्छौँ भने त्यो ऊर्जा त्यसरी उठेको शरीरमा उठेको ऊर्जालाई त्यसपछि हामीले लैजान्छौँ आनन्दमा लैजान्छौँ हेर्नुहोस् अनि त्यसपछि हामीले हास्य प्राणायाम गराउँछौँ जब ऊर्जा एकदमै चाहिँ शरीरमा पैदा हुन्छ अनि त्यसपछि मान्छे थपक्क बस्छ र अनि हाँस्न थाल्छ हेर्नुहोस् के भयो भने त्यो आनन्दमा मजामा गयो त्यो ऊर्जा अनि त्यसपछि हुङ्कार प्राणायाम भन्ने छ हेर्नुहोस् मैले तिनवटा चारवटा स्टेपमा एक दिनमा मान्छेले गर्न सक्ने कुरा चाहिँ मैले ट्याक्कै भनिदिन्छु नमस्कार प्राणायाम अघि अनि त्यसपछि एउटा हुङ्कार प्राणायाम भन्ने छ हुङ्कार प्राणायाम गर्दाखेरि यो यहाँ हाम्रो चाहिँ यहाँ कुन जुन चाहिँ ऊर्जा हुन्छ यो पेटमा नाइटोमा यो ऊर्जालाई चाहिँ हामीले माथि निकाल्ने काम गर्छौँ हेर्नुहोस् हगि यो यतापट्टि यसरी फर्केर हुको आवाजमा करिब करिब यो पनि 10 मिनटसम्म यतापट्टि फाल्ने गरिसकेपछि त्यसले पनि एक प्रकारको ऊर्जा यहाँदेखिको ऊर्जा चाहिँ निकाल्ने काम गर्छ हेर्नुहोस् अनि त्यसपछि त्यो ऊर्जालाई हामीले कहाँ लगेर विश्राम गराउँछौँ नृत्यमा लगेर विश्राम गराउँछौँ त्यसपछि मान्छे नाच्छ मस्त भजनको तालमा कुनै गीतमा कुनै सुमधुर सङ्गीतमा मान्छे नाच्छ हेर्नुहोस् नृत्य गरिसकेपछि त्यो उठेको ऊर्जा चाहिँ कहाँ गयो आनन्दमा गयो मजामा गयो हेर्नुहोस् यति काम गरिसकेपछि मैले जुन नमस्कार प्राणायाम भने अनि त्यसपछि चाहिँ हास्य प्राणायाम त्यसपछि चाहिँ हुङ्कार प्राणायाम र त्यसपछि नृत्य गरिसकेपछि त्यसपछि मान्छे आँखा चिम्म गरेर आफूभित्र हेर्न थाल्यो भने एउटा छुट्टै प्रकारको आनन्द उसले महसुस गर्छ हेर्नुहोस् हामीले मान्छेकै अनुभवबाट कस्तो प्राप्त गरौँ उहाँहरूले विचित्रको चाहिँ अनुभूति गरेको हामीले थुप्रै ठाउँहरूमा मान्छेका अनुभूतिहरूबाट सुन्ने भएका छौँ विद्यार्थीहरूको अनुभूतिबाट साना साना विद्यार्थीहरूले आफ्नो अनुभूतिहरू बडा मजा लाग्यो यस्तो आनन्द भयो भनेर हामीलाई अनुभूतिहरू दिनुहुन्छ र हामी के भन्छौँ भने त्यही आनन्द नै ध्यान हो भन्छौँ त्यो जुन आनन्द पैदा हुन्छ यो आनन्द नै ध्यान अनि त्यसरी त्यो पद्मासन के भन्छ होइन जस्तो आसनहरू विभिन्न प्रकारका हुन्छ त्यसरी बसेर आँखा चिम्लेर बस्नु मात्रै ध्यान चाहिँ होइन त्यो आनन्द प्राप्त गर्नु आनन्द त्यो खालको आनन्द शरीरभित्र आफूभित्र प्राप्त भयो भने त्यो आनन्द नै ध्यान हो भन्छौँ हामी छुट्टै ध्यान राख्ने अथवा आसनहरू हुन्छन् आसनले ध्यान आसनको पनि एउटै उद्देश्य के हो भने मान्छेलाई ध्यानमा पुर्याउने हेर्नुहोस् जब एउटै आसन हामीले चाहिँ करिब करिब 15 मिनटसम्म आधी घन्टासम्म एउटै आसनमा जब मान्छे बस्छ नि शरीर जब स्थिर हुन्छ अनि त्यसपछि के हुन्छ भने भित्र एक प्रकारको आनन्द पैदा हुन्छ भित्र मान्छेभित्रले होइन मान्छेको भावमा एक प्रकारको आनन्द पैदा हुन्छ त्यही आनन्दलाई नै ध्यान दिन्छ खासमा यो योग र यो ध्यानमा चाहिँ खासमा त्यस्तो सेन्स चिज चाहिँ के होला जसले मान्छेहरूलाई विभिन्न तपाईँहरूकै भनाइमा शब्दमा यो सांसारिक विभिन्न दुःख चिन्ता पिर मर्काहरू तनावहरू थकानहरू यी विविधहरू हुन्छ त्यसलाई सम्पूर्ण बिर्साइ होइन बिर्साइदिने एकाग्र बनाउने यो के चाहिँ शक्ति छ होला यसमा ध्यानले सिर्फ एउटा काम के गर्छ भन्नुभयो भने ध्यानले मान्छेलाई मान्छेभित्र जागरण पैदा गरिदिन्छ होइन जागरुकता पैदा गरिदिन्छ मान्छेलाई के बनाइदिन्छ भने हरेक चिजप्रति सचेत बनाइदिन्छ हेर्नुहोस् ध्यानले मैले यो गरिरहेको छु किन गरिरहेको छु म यहाँ हिँडिरहेको छु किन हिँडिरहेको छु मान्छेलाई सचेत बनाइदिने काम ध्यानले गर्छ हेर्नुहोस् हगि त्यसकारण होइन अब हामीले सुन्ने गरिन्छ हगि जबसम्म मान्छे जाग्दैन जबसम्म मान्छेले चाहिँ कुनै पनि कुराहरूलाई नजिकबाट हेर्न थाल्दैन तबसम्म त कुनै पनि समस्याको समाधान हुँदैन हेर्नुहोस् जब नजिकबाट कुनै पनि कुरालाई हामीले हेर्न थाल्छौँ जब मान्छे आफै स्वस्फूर्त रूपमा जाग्ने काम गर्छ त्यसपछि नै हरेक चिजहरूको हरेक समस्याहरूको समाधान पाइने हो हगि त्यसकारण ध्यान र योगको अब योगको ध्यानमा लैजाने काम भयो जब ध्यान मान्छेले गर्न थाल्छ त्यसपछि ऊ सचेत हुँदै जान्छ हरेक कुराहरूप्रति ऊ एकदमै सचेतता अप्नाउने काम गर्छ हेर्नुहोस् अवेक हुन्छ नि होइन हरेक कुराहरूप्रति ऊ सचेतता जब अपनाउन थाल्छ अनि त्यसपछि ऊभित्र एउटा फरक खालको चाहिँ पना महसुस हुन थाल्छ हेर्नुहोस् हगि अनि त्यसपछि ऊ जब हरेक चिजहरूप्रति सचेत हुँदै जान्छ अनि उसले हरेक समस्याहरूका समाधानहरू पनि निकाल्दै जान्छ हेर्नुहोस् है अब यहाँ समस्या के छ भन्नु होला भने होइन एउटा मास्टर जो स्कुलमा पढाउँदै हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने मेरो सम्पूर्ण समस्याको जड भनेको प्रिन्सिपल हो किनकि प्रिन्सिपलले तलबै दिन्न थोरै तलब दिन्छ हगि अनि एउटा घरमा भएको श्रीमतीले के भन्छन् भने मेरो सम्पूर्ण जीवनमा यति धेरै समस्या मलाई के कारणले छ भने त्यो मेरो श्रीमानको कारणले गर्दा छ मलाई बुझ्दै बुझ्दैन हगि जबसम्म समस्या हामी अरूमा देख्छौँ नि
यसको कारणले गर्दा, यो कारणले गर्दा, त्यो कारणले गर्दा मलाई समस्या परिरहेको छ भनेर जबसम्म मैले सोध्छु नि हेर्नुहोस्, तबसम्म म कहिले पनि खुसी हुन सक्दिनँ हेर्नुहोस्, तबसम्म मैले समस्याको समाधानै भेटाउन हेर्नुहोस्, तबसम्म मेरो प्रगति नै केही पनि हुँदैन हेर्नुहोस्। तर म भित्र म आफै पनि त समस्या होला, मैले आफूलाई पनि त सुधार्नुपर्ने कुराहरू होला, केही चिज त छ होला, मैले आफ्नो सुधार गर्नुपर्ने, मैले आफूले सिक्नुपर्ने। जब मान्छेले यसरी सोच्न थाल्छ नि त्यसपछि हरेक कुराको समाधान निकाल्न सक्छ हेर्नुहोस्। ध्यानले मान्छेलाई त्यो स्टेजमा पुर्याउँछ, आफूलाई हेर्ने स्टेजमा, आफ्नो कमजोरी खोज्ने स्टेजमा। अरूको कमजोरी कमजोरी होइन, म भित्र केही कमजोरी छ, अरूको कमजोरीको कारणले पनि आफूलाई समस्या परेको चाहिँ हुनसक्छ, तर त्योभन्दा अगाडि आफैले आफैलाई हेर्ने, आफैभित्र कमजोरी खोज्ने, मेरो कारणले मैले के गर्न सक्छु, होइन मैले यति के सुधार गर्न सक्छु, म के सिक्न सक्छु, यो खालको लेभलमा चाहिँ ध्यानले मान्छेलाई, मनुष्य जातिलाई नै मार्ग निर्देश गर्ने काम गर्छ। भनेपछि त यो योग र ध्यानको उद्देश्य त होइन व्यापक छ, व्यापक परम्परा छ होइन। फेरि यो अभ्यास अहिले मात्रै सुरु भएको होइन, धेरै समय अगाडि, सयौँ वर्ष अगाडिदेखि सुरु भएको, यसले त समाजलाई, पुरा संसारलाई, देशलाई नै एउटा सत्मार्गतर्फ डोर्याउने एउटा ठुलो उद्देश्य बोकेको रहेछ। यो अभ्यास, यो प्रयास यति लामो समयदेखि चाहिँ प्रयास हुँदैछ र पनि समाजमा अझै पनि त्यस्ता विकार पदार्थहरू, रिस राग घमण्ड द्वेष, यो त अझै पनि विद्यमान छ होइन। यो यसको प्रभावकारिता किन चाहिँ अझै हामीले अपेक्षा गर्यो भन्दा कम भयो होला यसको प्रभावकारिता? योग र ध्यानको प्रभावकारिता कम हुनुको मुख्य कारण भनेकै यो रुचिकरको विषय नभएको हेर्नुहोस्। युवा पुस्ता, विद्यार्थी होइन लेभलमा नै हामीले कुनै एउटा आधार तयार खडा गर्न सकियो भने त्यसपछि त्यही विद्यार्थी भोलि यो समाजको एउटा युवा बन्छ, त्यही विद्यार्थी भोलि वयस्क बन्छ, त्यही युवा विद्यार्थी चाहिँ भोलिको कुनै यो देशको कुनै केही कुनै मान्छे बन्छ हेर्नुहोस् हगि। तसर्थ होइन योग र ध्यान भन्ने कुरालाई त मान्छेको कन्सेप्टमै कसरी घुसाइयो भने यो त 60 वर्ष पुगेपछि गर्ने काम हो, 70 वर्ष पुगेपछि जब जीवनबाट रिटायर भइन्छ अनि त्यसपछि योग गर्न थाल्यो, त्यसपछि ध्यान गर्न थाल्यो अनि त्यसपछि त्यो बाटो, त्यो मार्ग समात्ने बल्ल भयो। त्यो एउटा वास्तविकता पनि त होला नि, जस्तो हाम्रो खालको, हाम्रो यस खालको समाज जुन छ, परिश्रम गर्नुपर्ने समाज होइन, काम गर्नुपर्ने, दैनिक चाहिने आवश्यकताहरू पुरा गर्नको लागि बिहान बेलुका हातमुख जोड्नको लागि काममै अथवा आफूलाई अन्य कुरामै बिजी गराउनु पर्ने भएको हुनाले यसलाई योगतर्फ ध्यानतर्फ ध्यान नगएको पनि त हुन सक्छ सायद। त्यति बढी त चाहिँ नभनौँ हगि, मान्छेहरूलाई आधी घन्टा समय निकाल्नु ठुलो कुरा होइन हेर्नुहोस्। यदि उसले चाह्यो भने हामी यहाँ घन्टौँ कसैको कुरा काटेर समस्या धेरै हुन्छौँ हेर्नुहोस्, हामी घन्टौँ यहाँ मोबाइलमा बसेर कसैसँग च्याटिङ गरेर होइन, अथवा कुनै काममा इन्भल्भमेन्ट भएर, जुन कामको कुनै फल नै छैन त्यो काममा इन्भल्भमेन्ट भएर घन्टौँ समय बिताएका छौँ हेर्नुहोस्। तर आधी घन्टा समय, 45 मिनट समय, एक घन्टा समय दिनमा हेर्नुहोस्, बिहानको समयमा अथवा आफूलाई खाली भएको समयमै हामी चाहिँ ध्यानमा पुग्न सक्छौँ हेर्नुहोस्, हामीले ध्यान गर्न सक्छौँ हेर्नुहोस्। खाली भएको थोरै पनि समय, आधी घन्टा समय, 5 मिनट समय पनि हामीले खालि प्राप्त गऱ्यौँ भने आँखा छिम्म गरेर आफूभित्र आउँदै जाँदै गरेको श्वास होइन, आफूभित्र सञ्चालित भइरहेको रगतहरू, मुटुका धडकनहरू हगि, फोक्सोको चाल, यी सबै कुराहरूलाई हेर्न थालियो भने धेरै रहस्यहरू पत्ता लाग्छ हेर्नुहोस्। आफूभित्रका रहस्यहरू, आफ्ना रहस्यहरू यो समय मान्छेसँग नभएको हो भन्ने चाहिँ मलाई लाग्दैन हेर्नुहोस्। पहिलो कुरो त योग र ध्यानलाई अत्यन्त भनौँ न जुन हिसाबबाट डेभलप गरियो त्यसमा नै त्रुटि थियो हेर्नुहोस्। यो एकदम कष्टकर विषय बनायो, एकदमै चाहिँ होइन यो रुचिकर विषय नै भएन। तसर्थ हामीले अहिले के गरेका छौँ भने विद्यार्थीहरूलाई सरल तरिकाबाट, युवाहरूलाई एकदम सरल तरिकाबाट, जीवन के हो हामी एकदम सरल तरिकाबाट बुझाइदिन्छौँ हेर्नुहोस्। जीवन केही पनि होइन, जीवन भनेको सिर्फ सम्भावना हो हेर्नुहोस्। सम्भावनाको खोजी गर्नु चाहिँ शिक्षा हो हेर्नुहोस्। हामीलाई शिक्षा भनेर के पढायो, ए यो होइन, हामीलाई विभिन्न ढङ्गबाट विभिन्न परिभाषाहरू दियो हेर्नुहोस्। तर एउटा सिम्पल तरिका छ शिक्षालाई बुझ्ने, सम्भावनाको खोजी हो हेर्नुहोस्। जीवन भनेको सम्भावना हो, हामी उदाहरणहरूबाट होइन यो एकदम सरलीकृत गर्दै गइरहेका छौँ र योग र ध्यानलाई पनि अत्यन्त सरल माध्यमबाट एकदम आनन्द, उहाँहरूले आफै आनन्द महसुस गर्नुहुन्छ। हामीले जब ध्यान गराउँछौँ आफै आनन्द महसुस गर्नुहुन्छ र त्यो अनुभूति हामीलाई सुनाउनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्यो, बडा आनन्द, यस्तो कहिले पनि महसुस भएको थिएन सर भनेर हामीलाई भन्नुहुन्छ हेर्नुहोस्। र हामीलाई गर्व के लाग्छ भने यो सरलीकृत गर्नको लागि अब मेन जिम्मेवारी भनेकै हाम्रो पुस्ताको हो,
राखोस् र अब हामी पछिको पुस्तालाई हामी यति सरल ढङ्गबाट पस्कनेवाला छौँ ध्यान र योगलाई, यो लाखौँ मान्छेहरू नेपालका करोडौँ मान्छेहरूले होइन ध्यान र योगलाई अत्यन्त महत्त्वको साथ आफ्नो दैनिक जीवनमा होइन आफ्नो समय निकालेर यसलाई गर्नु नै हुनेछ। त्यो सङ्केत देख्नु भएको छ एकदमै अहिलेका युवा पुस्ताहरू, अहिलेका कस्तो छ आकर्षण, विद्यार्थी पुस्ताहरूको आकर्षणले हगि विद्यार्थी पुस्ताहरूको रुचिले हामीलाई चाहिँ अत्यन्त यो विषयमा सोच्न बाध्य बनाएको छ। विद्यालयहरूमा बाहेक तपाईँले बाहिर पनि कार्यक्रम सुन्छ? बाहिर पनि गर्छौँ हामी टिचरहरूलाई, विद्यालय हाम्रो मेन टार्गेट चाहिँ हामी विद्यालय नै छ। त्यो बाहेक अहिलेसम्म कतिवटा विद्यालयमा चाहिँ यो कार्यक्रम गर्नु भएको छ? करिब चाहिँ 100 ओभर विद्यालयहरूमा मैले चाहिँ यो जिल्लाको, यो जिल्ला बाहिर जिल्ला गरेर म राष्ट्रिय अभियन्ता भएको हुँदा जिल्लाहरूमा पनि हेटौँडा, त्यसपछि चाहिँ तपाईँको चितवन, तपाईँहरू आफै जानुहुन्छ कि माग भयो भने मात्रै? हामी आफै होइन, माग पनि हुन्छ, हामी आफै पनि जान्छौँ। अब कुनै त्यस्तै हाम्रो आफ्नै साथीहरूसँग हामीले चाहिँ होइन हाम्रो लिङ्क्सलाई चाहिँ त्यो एउटा हिसाबले फलोअप गरेर त्यहाँका साथीहरूसँग कन्ट्र्याक्ट गरेर हामी आउँदैछौँ यो समयमा, तपाईँहरूले त्यहाँ चाहिँ एउटा खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस् भनेर उहाँहरूसँग कन्ट्र्याक्ट गरेर विशेष गरेर हामी चाहिँ स्कुल एरियामै तपाईँले एक दिन गएर सिकाउनुहुन्छ होइन, अनि भोलिपल्टबाट हामीले सिकाइदिन्छौँ, आइडिया सिकाइदिन्छौँ हगि त्यो विद्यार्थीहरूलाई एउटा एउटा हामी आफै ध्यान गराउँछौँ, हामी आफै ध्यान गराएर त्यो एउटा खालको मजा आनन्द उहाँहरूलाई दिएर छोडिसकेपछि केही क्रियाहरू सिकाइदिन्छौँ हामीले। जस्तै एउटा विद्यार्थीले होइन आफ्नो मेमोरी पावर बुस्टअप गर्नको लागि के गर्नसक्छ, एकदमै कन्सन्ट्रेसन पावर बढाउनको लागि के गर्नसक्छ, हामी एउटा दुईवटा आइडियाहरू जसले मान्छेलाई एउटा भनौँ न ध्यानको योगको मार्गमा हिँड्नको लागि प्रेरित गरोस्, त्यो त दैनिक गर्नुपर्ने काम हो नि होइन? दैनिक गर्नु, तपाईँहरू एक दिन गएर सिकाउनुहुन्छ अनि विद्यार्थीहरूले फेरि दैनिक गरेको नगरेको त्यो चाहिँ कसरी थाहा हुन्छ? यस्तो हुन्छ सर, अब हामी जुन ठाउँमा एकचोटि गइसकेका छौँ त्यो ठाउँमा हामी पछि पनि जान्छौँ, फलोअप पनि गर्छौँ हगि, अनि कैयौँ स्कुलहरूमा त थुप्रै पटक निरन्तर रूपमा चाहिँ हामी गइरहेका छौँ हगि, अनि उहाँहरूले पहिला जुन खालको चाहिँ अनुभूति चाहिँ प्रकट गर्नुहुन्थ्यो हामीलाई, पछि पनि फेरि उहाँहरूकै आग्रहमा हामी जान्छौँ। त्यसको चेन्ज परिवर्तन त्यसको रिजल्ट देख्नु भएको छ? जस्तै केही ठाउँहरूमा जस्तो विद्यार्थीहरूलाई सिकाउनुहुन्छ, विद्यार्थीहरूले चाहिँ रिजल्टमा राम्रो गरेको, उनीहरूको स्वस्थ विद्यार्थी शान्त भएको, विद्यार्थी शान्त भएको हगि, जो विद्यार्थीहरूले पहिला एकदमै बढी रिसाउने थियो, आमा बुवाले भनेका कुराहरू नटेर्ने थियो, ऊ आमा बुवाप्रति अत्यन्त सकारात्मक भएको, अत्यन्त मायालु भएको, प्रेमी भएको हगि, अनि त्यसपछि चाहिँ ऊ अत्यन्त होइन एकदम खुसी, उसको जीवनमा एउटा खालको ढङ्गबाट खुसीले प्रवेशै गरे जस्तो गरेर ऊ खुसी हुन थालेको, बढी आनन्द, कुनै पनि कुराहरूमा चाहिँ कुनै कामहरू गर्दाखेरि आनन्द साथ गर्न थालेको, यस्ता केही इक्जाम्पलहरू हामीले भेटेका छौँ। ठ्याक्कै भनौँ न, जस्तो विद्यार्थीहरूलाई नै तपाईँहरू टार्गेट गर्नुहुन्छ होइन, यो उद्देश्यले कि विद्यार्थी भनेको भोलिको कर्णधार हुन्, तिनकै हातमा समाज र देश जाँदैछ, तिनीहरूलाई एउटा सत्मार्गमा डोर्याउन सकियो, सही मार्गमा डोर्याउन सकियो भने त्यसले एउटा समृद्धता प्राप्त गर्दछ भन्ने हिसाबले तपाईँले सिकाउनुहुन्छ। ठ्याक्कै विद्यालयमा अध्ययनरत विद्यार्थीलाई ठ्याक्कै यो यो कुरामा फाइदा हुन्छ योग र ध्यानले भन्ने कुरा स्पेसिफिक चाहिँ के छ? जस्तै हगि एक नम्बरमा चाहिँ विद्यार्थीहरूलाई फाइदा हुने कुरा के हो भने उसको उसले शिक्षकप्रति गर्ने व्यवहार, उसले आफ्ना साथीभाइहरूप्रति गर्ने व्यवहार, आफ्ना आमा बुवा छर छिमेकी लगायतलाई गर्ने व्यवहारमा परिवर्तन आउँछ हगि, हामीले त्यो एउटा खालको भाव पैदा गर्दछौँ हगि, हाम्रो ध्यानमा नै एउटा खालको धारणामै हामीले एउटा खालको भाव चाहिँ उनीहरूमा के पैदा गरिदिन्छौँ भने हामीले हाम्रा बुवा आमाहरूलाई, हाम्रा गुरुहरूलाई, हाम्रा साथीभाइहरूलाई अत्यन्त सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने खालको भाव चाहिँ एक हिसाबमा पैदा गरिदिन्छ पहिलो गुरु भनेको हगि। दोस्रो कुरो भनेको ऊ अवेर हुन्छ, उसले हेर्न थाल्छ यो किन भइरहेको छ, उसले प्रश्न गर्न सिक्छ कसरी गर्ने यो, अनि उसले आफैले आफैलाई विश्वास गर्न थाल्छ। हामीसँग केही त्यस्ता चाहिँ इक्जाम्पलहरू छ, उसले आफैले आफैलाई सुन्न थाल्छ, उसले आफैले आफैलाई बुझ्न थाल्छ हगि। र तेस्रो कुरा भनेको उसले क्लासरुममा अत्यन्त ध्यान दिन थाल्छ, किनकि ध्यान किन दिएको छैन भन्ने कुराको जड हामीसँग हामीले उनीहरूलाई बताइदिन्छौँ हेर्नुहोस् किन ध्यान दिएको छैनौँ हामीले भने हामी सरलाई टिचरलाई यसो गरेर हेरिरहे जस्तो त लाग्छ, टिचरहरूले पनि विद्यार्थीहरूलाई हेर्नुहुन्छ मलाई नै हेरिरहेछ यो विद्यार्थीले जस्तो मान्नुहुन्छ हेर्नुहोस्, तर यथार्थमा आँखा त सरलाई नै हेरिरहेको छ हेर्नुहोस्, तर यो मन त उडिरहेको छ हेर्नुहोस्, कहाँ उडिरहेको छ
अनि घरमा जान्छ ऊ, मम्मीले भन्नुहुन्छ नानु बाबु गएर पढ भित्र गएर पढ भन्नुहुन्छ, हुन्छ हस् मम्मी भन्छ, ऊ भित्र जान्छ, भित्र गएर पढ्न पनि थाल्छ, किताब यसो गरेर पल्टायो अनि किताबमै छ आँखा त हेर्नुहोस्, ऊ अगाडि नै छ किताब त हेर्नुहोस्, मम्मीले यसो झ्यालबाट हेर्नुहुन्छ, बडा बडा पढिरहे जस्तो देख्नुहुन्छ छोराछोरी हेर्नुहोस्, तर यथार्थमा उसको मन त त्यहाँ छैन हेर्नुहोस्, मन समस्या नै के हो त भने मन हो हेर्नुहोस्, होइन आज यो कलिला विद्यार्थीहरूको झन् मन झन् यस्तो विचित्रको छ, यति चञ्चल छ, हामीले त कि त्यो एउटा अभ्यास चाहिँ हामी उनीहरूलाई के गराउँछौँ भने यो मनलाई कसरी स्थिर बनाउने त्यो त सिक्नुपर्छ हेर्नुहोस्, अब अभ्यास गर्नुपर्छ, विद्यार्थी आफैले अभ्यास गर्नुपर्छ, हामीले एउटा टेक्निक मात्रै छोड्दिनँ, यो मनलाई शान्त बनाउन सकिन्छ, यो मनलाई स्थिर बनाउन सकिन्छ, त्यसको लागि कस्तो टेक्निकहरू अप्नाउने भनेर त्यो एउटा इक्जाम्पल थियो कि हेर्नुहोस्, फ्रान्कलिन डी रुजभेल्ट भन्ने मान्छेले अघि उनी चाहिँ उनले के गर्थे भने जुत्ता एकदमै सानो जुत्ता लाउँथे, एकदमै सानो जुत्ता लाउँथे हेर्नुहोस्, खुट्टाभन्दा सानो जुत्ता लाउँथे हेर्नुहोस्, किन त भन्दा यो मन त उडिरहन्छ हेर्नुहोस्, कता कता जान्छ के के कुराहरू सोध्छ, अनि खुट्टाभन्दा पनि सानो जुत्ता लगाइसकेपछि अट्ठिएर जुत्ता अट्ठिएपछि दुखिरहने भयो त्यहाँ हेर्नुहोस्, अनि त्यो आफ्नो सम्पूर्ण ध्यान के हेर्नुहोस् आफ्नो मन चाहिँ त्यही जाँदो रहेछ कि हेर्नुहोस् खुट्टामै गइरहने र यो मन नउडिरहने हेर्नुहोस्, कयौँ आइडियाहरू छन् कयौँ उपायहरू छन् हेर्नुहोस् हगि, हामीसँग पनि त्यस्तै केही स्किलहरू हामीले विद्यार्थीहरूलाई बताउँछौँ, अब अभ्यास नियमित रूपमा अभ्यास गर्ने कुरा त उहाँहरूको भयो हेर्नुहोस्, र यी कुराहरू लगायतका कुराहरूमा विद्यार्थीहरूले फाइदा लिन सक्छन्। त्यो ठ्याक्कै तपाईँलाई कुनै विद्यालयले यो हाम्रो मेरो विद्यालय विद्यार्थीहरूलाई पनि यो ध्यान योग अथवा सिकाउनु चाहिँ पऱ्यो, यस्तो आवश्यकता पऱ्यो भन्ने यदि चाहनुभयो भने तपाईँहरूलाई सशुल्क या निःशुल्क कसरी प्राप्त गर्न सकिन्छ, के माध्यमबाट? हामी नितान्त रूपमा निःशुल्क हेर्नुहोस्, हामी कसैसँग पैसा माग्दैनौँ, कसैसँग पैसा लिँदैनौँ हेर्नुहोस् हगि, यो सिकाएको यो हामीले गएर प्रोग्रामहरू चलाएको पैसा लिँदैनौँ, तर के छ भने अब संस्थागत रूपमा कुनै विद्यालयहरूले सहयोग गर्न चाहनुभयो भने, कुनै व्यक्तिहरूले सहयोग गर्न चाहनुभयो भने चाहिँ उहाँहरूले गरेको सहयोगलाई हामीले स्वीकार पनि गर्छौँ फेरि हेर्नुहोस्, तर हामी माग्दैनौँ कसैसँग पनि, यति पैसा ल्याउनुहोस् यति पैसा हो हाम्रो प्रोग्रामको, होइन हामी माग्दैनौँ, हामी कसैसँग माग्ने भिखारी होइनौँ कि, मनुष्य जाति नै भिखारी होइन, तर अब यस्तै खालको प्रवृत्तिहरू हुर्किँदै गएको छ, हामी दिनुभन्दा बढी अरूसँग माग्छौँ हेर्नुहोस् हगि, जसको कारणले गर्दा हामी आफै पनि समस्यामा पर्छौँ, त्यस कारणले गर्दा हाम्रो उद्देश्य के हो भने हामीसँग भएको जुन ज्ञान छ, हामीसँग भएको जुन सिप छ, हामीसँग भएको जुन कुरा छ, यसले असङ्ख्य मनुष्य जातिको सेवा गरोस्, हामी आफै पनि यो देश आफूलाई यो देशको सम्पत्ति भन्न रुचाउँछौँ हेर्नुहोस्, यो समाजको सम्पत्ति भन्न रुचाउँछौँ, र हाम्रो फाइदा यो समाजले यो देशले यो मनुष्य जातिले लिन सक्नुपर्छ, त्यसको लागि हामी कुनै शुल्क राख्दैनौँ, हामी बिना शुल्क निशुल्क रूपमा चाहिँ निशुल्क रूपमा तपाईँहरू यो चाहिँ एकदम तयार हुनुहुन्छ यो गर्नको लागि, माध्यम चाहिँ के हो तपाईँहरूसँग सम्म पुग्नको लागि कन्ट्याक्ट अथवा तपाईँको अफिस, मेरो आफ्नै कार्यालय के छ, मेरो आफ्नै भनौँ न मलाई इन्टरनेटको माध्यमबाट मसँग कनेक्ट हुन चाहनुहुन्छ भने ईश्वर गैरे @gmail.com मेरो इमेल आइडी हो, ईश्वर गैरे ISSOR GAIR ईश्वर गैरे मेरो आफ्नै फेसबुक आइडी, फेसबुकमा पनि कनेक्ट हुन सक्नुहुन्छ, अनि फोन नम्बर पनि गर्न फोन पनि गर्न सक्नुहुन्छ, त्यो बाहेक हाम्रो संस्था भनेको ठ्याक्कै हाम्रो कार्यालय भनेको ठ्याक्कै मध्यबिन्दु गेट अगाडि HEI हाम्रो एजुकेसन इन्स्टिट्युटको कार्यालयलाई नै अहिले हामीले हाम्रो कार्यालयको रूपमा त्यहाँ साझेदारीमा जीवन विज्ञानको कार्यालयलाई चलाइन्छ, मध्यबिन्दु क्याम्पस गेट हस्पिटल गेट अगाडि, मध्यबिन्दु क्याम्पसको गेट अगाडि, गेट अगाडि मध्यबिन्दु क्याम्पसको गेट, सम्पर्क नम्बर भन्न सक्नुहुन्छ? एकदमै हुन्छ 98570406 यो तपाईँको मेरो आफ्नै नम्बर, कार्यालयको कार्यालयको नम्बर भनेर फोन छ त्यस्तो जडान त्यस्तो छैन, ठिक छ ल, अब कार्यक्रमको लगभग अन्त्यतर्फ पनि आयौँ होइन, अब विशेष गरी योग र ध्यानको माध्यमबाट युवाहरूलाई गलत बाटोतर्फ लाग्न नदिएर होइन सत्मार्गतर्फ डोर्याउने एउटा अभियानमा हुनुहुन्छ, यस्तो अभियान त विभिन्न होइन जस्तो स्वामी विवेकी के अरे विकासानन्द अथवा रामदेव बाबा यो पछि पछि धेरै चाहिँ गुरुहरू आए होइन, र उनीहरूसँग अलिकति व्यापारीकरण गरे यिनीहरूले होइन, व्यापारलाई जोड गरे भन्ने कुरा पनि आइराखेको छ, त्यस्तै विभिन्न बाबा कहलेका जो योग गुरुहरू छन् ध्यान सिकाउने गुरुहरू छन् यिनीहरूलाई अलिकति गलत होइन भने यिनीहरूले होइन त्यस्तो खालको गलत प्रवृत्तिहरू पनि पछि चाहिँ प्रकाशमा आए मिडियाहरूमा,
यो विविध कुराहरू छन् र फरक फरक तरिकाले फरक फरक योग ध्यानहरू सिकाउने छ सिकाउने एउटा परम्परा छ. यो सबैले एक भएर अथवा लाग्यो भने सबै संस्था सबै व्यक्तिले एक भएर लाग्यो भने त यो यसको व्यापक त बढ्न सक्छ होला, यसको उद्देश्य छिटै प्राप्त गर्न सकिन्छ होला एकदमै होइन. यसको लागि तपाईँहरू चाहिँ के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँहरूको विचार चाहिँ के छ यसमा? अब यो चाहे रामदेव भने पनि भनौँ न विकास आनन्द विवेकानन्द भने पनि जीवन विज्ञान भने पनि यसको मूल मर्म चाहिँ के हो भने मान्छेहरूलाई आध्यात्मिक बाटोमा हिँडाउने यसको मूल मर्म है. र आध्यात्मको मेन थेम नै के हो भने आध्यात्मले मान्छेलाई सजग बनाउने. अध्यात्म भनेको धर्म हो कि? आध्यात्म भनेको धर्म होइन हेर्नुहोस्, यो त एउटा बाटो हो, यो धर्म होइन हेर्नुहोस्. अब हरेक धर्महरू आध्यात्मिक होलान् या नहोलान् थाहा छैन हेर्नुहोस्, तर हरेक आध्यात्मिक मान्छेहरू धार्मिक हुन्छन् हेर्नुहोस् हगि. त्यसकारण संसारमा दुईवटा बाटोहरू छन्, एउटा चाहिँ तपाईँको भौतिक बाटो, अर्को चाहिँ आध्यात्मिक बाटो हेर्नुहोस्. भौतिक सजिलो छ, यसलाई धेरै जटिल ढङ्गबाट हामीले बुझ्न सकिँदैन हेर्नुहोस् हगि. अब भौतिक भनेको बाहिरपट्टि हेर्ने हो, बाहिर चिज हेर्ने हो हेर्नुहोस्. आध्यात्मिक भनेको आफूभित्र हेर्ने हो हेर्नुहोस्, फरक यति हो हगि. र अब जहाँ जहाँ जो जसले जुन जुन आध्यात्मिक केन्द्रहरू सञ्चालन गरे पनि त्यसको मेन उद्देश्य मान्छेलाई आध्यात्मिक बनाउने हेर्नुहोस्. तर आध्यात्म मात्रै पनि सबै चिज होइन हेर्नुहोस्, आध्यात्म र भौतिकताको जोड नै अहिलेको आधुनिक विश्व हो हेर्नुहोस् हगि. न यो भौतिकताले मात्रै चल्छ, न यो आध्यात्मिकताले मात्रै चल्छ, यो दुवैलाई जब जोड्न सकिन्छ अनि मात्रै यो संसार सही ढङ्गबाट सही बाटोबाट चल्न सकिन्छ हेर्नुहोस्. र आध्यात्म भनेको अर्को के पनि हो त भन्नु होला भने आध्यात्मले मान्छेलाई जीवनमा सही कुरा चुज गर्नको लागि निर्देशित गर्छ. त्यसकारण अब यो सबै बाटोहरू उहाँहरूले जे जे लिए पनि अघि होइन, अब कसैले कुन कुरालाई लगेर जोड्ला, त विधिहरू फरक फरक छन् हेर्नुहोस्. आध्यात्मिक बाटोमा हिँडाउने विधिहरू उहाँहरूसँग फरक फरक छन्, जस्तै रामदेवसँग फरक विधिबाट उहाँहरूले आध्यात्महरूमा लैजानुहुन्छ. हामी भन्छौँ जीवन विज्ञान भन्छ मेन ध्यान हो, ध्यान बाहेक अरू केही पनि ठुलो कुरा होइन. पहिला ध्यान गर्न मान्छेले सिक्नुपर्छ हामी भन्छौँ, रामदेव भन्नुहुन्छ योग गर्नुपर्छ हगि. फेरि योगबाटै हो ध्यानमा गइने हेर्नुहोस्, एउटा माध्यमको रूपमा हामीले योगलाई लिन्छौँ, उहाँहरूले योगलाई बढी फोकस गर्नुहुन्छ हगि. त्यसकारण जे जस्तो भए पनि विधिहरू फरक फरक, केही वेहरू फरक फरक होलान्, बुझाइहरू होइन परिभाषा गर्ने परिभाषित गर्ने कुराहरू फरक फरक होलान्, फेरि पनि एउटै चिज एउटै कडी एउटै मेन थिम चाहिँ के हो भने सबैले मान्छेलाई आध्यात्मिक होइन बाटो आध्यात्मिक बाटोमा हिँडाउने एउटा र सही बाटोमा लगाउने एउटा वे चाहिँ मा चाहिँ सबैजना हुनुहुन्छ. हुन त यो योग ध्यान धर्म होइन भनेर भन्नुहुन्छ, तर विशेष गरी हिन्दू धर्म होइन हिन्दू दर्शनबाटै यो होइन योग ध्यानको विकास भएको पाइन्छ नि त होइन. यो हिन्दू धर्मसँग चाहिँ कनेक्सन के हो? अब यो मेन चाहिँ योगको गुरु भनेर शिव भगवान्लाई मान्ने गरिन्छ. शिव भगवान्ले यो योगको सुरु गर्नुभयो र यसपछिका पुस्ताहरूमा चाहिँ त्यसपछि चाहिँ यो स्थानान्तरण हुँदै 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 आजको पुस्तासम्म आयो भनेर चाहिँ मेन आध्यात्मले भन्ने गर्छ. पछिल्लो समयमा जैन र बौद्ध धर्म पनि धर्ममा पनि यो योग र ध्यानको महत्त्व छ. अन्य धर्ममा यसको अस्तित्व के छ त्यो त्यसमा त्यसको छुट्टी पाटो होला होइन. त हिन्दू धर्मसँग योग र ध्यानको कनेक्सन चाहिँ छ नि होइन? अब हिन्दू धर्म भनेको तपाईँको मैले त यहाँ संसारमा एउटा मात्रै धर्म देख्छु हेर्नुहोस्, त्यो मानव धर्म हगि. त्यो सनातन धर्मको एउटा इतिहास चाहिँ छ हेर्नुहोस् हगि. र भगवान् शिव सबैको पिता, सबै धर्मको पिता, सबै भनौँ न अब यो सनातन धर्मको पिता भनेर ओमकारबाट चाहिँ हरेक चिजहरूको सुरु भयो भनेर भनिन्छ हेर्नुहोस् हगि. र त्यसपछि जैन बौद्धिस्ट हगि, त्यसपछि चाहिँ क्रिस्चियन इस्लाम, यो हरेक चिजहरू त पछि जन्मिएका कुराहरू हेर्नुहोस् है. जड चाहिँ मूल चाहिँ कहाँ हो त भन्दा भगवान् शिव मूल हो, ओमकार मूल हो हगि, सनातन धर्म मूल हो भनेर भन्ने गरिन्छ हेर्नुहोस्. अब त्यसकारण योग र ध्यानलाई चाहिँ त्यो सनातन धर्मसँग चाहिँ त्यसरी जोडिएको लगभग अन्त्यतर्फै छौँ होइन. जस्तो भनि नै हालियो यो योग र ध्यानले मान्छेलाई सत्मार्गमा डोर्याउँछ, एउटा समृद्ध समाज समृद्ध व्यक्ति बनाउन सहयोग पुर्याउँछ भनेर भनिन्छ. यो
योग र ध्यानको माध्यमबाट व्यापार गर्ने कुरा धेरै बढ्यो है भने धेरै आलोचना भएको छ हैन त्यसपछि जसले मान्छेलाई सही कुरा सिकाउँछ तिनै मान्छेहरू अलिकति पतन भएको पनि हैन पछिल्लो विशेष गरी नेपालको भन्दा पनि इन्डियाका भारतका योग गुरुहरू त्यस्ता कुराहरुमा फसेको देखिन्छ के के भन्नुहुन्छ यस बारेमा चाहिँ त्यो नितान्त रूपमा त्यो कस्तो भयो भने एउटा होइन सबैभन्दा भनौँ न जसलाई जसले अरूलाई बाटो देखाउँछ जस जसको मार्गमा चाहिँ दुनियाँ हिँड्न तयार हुन्छ त्यही मान्छे चाहिँ अब तपाईँको सबभन्दा बढी अहङ्कारी हुन्छ क्या उनी भ्रष्ट भएको उनी सबैभन्दा बढी भ्रष्ट हुन्छ किन त भन्दा उहाँहरूले अब घोषणा त गर्नुहुन्छ हामी चाहिँ होइन इन्लाइटेन भयौँ भनेर हामीले चाहिँ ठुलो चाहिँ ऊ पत्ता लगायौँ हामी ठुलो चाहिँ ऊ भयौँ भनेर चाहिँ भन्न त भन्नुहुन्छ हेर्नुहोस् तर कैयौँ उहाँहरूभित्रका ती एउटा कमजोरीहरू गुणहरू उहाँहरूले नितान्त रूपमा त्यो फाल्न नसकेको कारणले गर्दाखेरि यिनी यस्ता समस्याहरू देखा पर्छन् हेर्नुहोस् र जहाँसम्म चाहिँ अब यो व्यापारका कुराहरू छन् त्यो व्यापार त अब भनौँ न एउटा खालको चाहिँ ढङ्गबाट यो धर्म पनि त व्यापार बनाइरहेको छ सबभन्दा ठुलो चाहिँ व्यापार त धर्ममा देख्छु मैले हेर्नुहोस् यो योग गुरुहरूले धर्म के अरे व्यापार गर्नु त त्यो फरक चिज हो हेर्नुहोस् तर यहाँ धर्म जस जसलाई चाहिँ मान्छेले कि नतमस्तक छन् जुन कुराहरूप्रति सबभन्दा ठुलो व्यापार नै अहिले धर्ममा भइरहेको छ हेर्नुहोस् त्यस कारण यो यो चाहिँ आध्यात्मिक क्षेत्रमा यो वा त्यो कोणबाट व्यापार बनाइएको छ हेर्नुहोस् हगि यो आध्यात्मिक क्षेत्रमा देखिएको एउटा भनौँ न ऊ कमजोरी हो हेर्नुहोस् होइन यो भित्रको चाहिँ एउटा नराम्रो नकारात्मक पक्ष हो हेर्नुहोस् हामी पुस्ताहरूले यो पुस्ताले चाहिँ यस्ता खालका नकारात्मक प्रवृत्तिहरूलाई यो खालको प्रवृत्ति सबै धर्ममा देखिएको छ होइन प्रायः जसो सबै धर्महरूमा देखिन्छ हगि सबैमा एउटा खालको व्यापारी प्रवृत्ति देखिन्छ कहाँ व्यापार छैन है क्रिस्चियन धर्ममा व्यापार छैन कि जैन धर्ममा व्यापार छैन कि हिन्दू धर्ममा व्यापार छैन कि कहाँ छैन व्यापार छ व्यापारै त हो धर्म भनेको यहाँ धर्म कम व्यापार अहिले त साक्षात होइन जिसस क्राइस्ट गौतम बुद्ध जन्मिएर चाहिँ म गौतम बुद्ध हो भनेर आए पनि मान्छेले लात हानेर बाहिर निकाल्दैन जस्तो लाग्छ हेर्नुहोस् गुम्बाहरूबाट गौतम बुद्ध निस्केला जस्तो छ बाहिर चर्चबाट चाहिँ जिसस क्राइस्टले बाहिर निकाल्दैनन् किनकि उनीहरू रियलमा यो संसारमा आयो भने त उनीहरूको व्यापारै चौपट हुन्छ होइन किनकि यथार्थ के हो भन्ने कुरा गौतम बुद्धले बाहेक त्यसपछिका जो बौद्ध धर्मावलम्बीहरू छन् उनीहरूले बुझ्न सकेन गौतम बुद्धलाई र उनको मार्गलाई धर्मलाई आफ्नो अनुकूल प्रयोग गरे मान्छे आफ्नो अनुकूल जे मन लाग्छ त्यही ठिक छ ईश्वरजी अब लगभग अन्त्यमै अब एकदमै अन्त्यमा कार्यक्रममा भन्न छुटेका अथवा मैले सोध्न बिर्सेका त्यस्तो केही कुराहरू छ भनौँ न अब हजुरले सबै कुराहरू प्रश्नहरू त सोधिसक्नु भएको छ त्यही पनि मेरो आम मान्छेहरूलाई मेरो चाहिँ अपिल चाहिँ के हो भने तपाईँहरू होइन अब हामीसँगै सिक्नुहोस् भन्ने पनि होइन तपाईँहरू जहाँ सिक्नुहुन्छ योग र ध्यान चाहिँ सिक्नुहोस् मेन ध्यान चाहिँ सिक्नुहोस् दिनमा आधी घन्टा समय एक घन्टा समय तपाईँले नितान्त रूपमा आफ्नो लागि छुट्याउनुहोस् हगि अनि जब एउटा घरको कोही एउटा मान्छेले गर्छ त्यसपछि अरू सदस्यहरूले पनि त्यसलाई अनुसरण गर्दै जानुहुन्छ हेर्नुहोस् घरको परिवारको साना साना बालबच्चाहरूलाई तपाईँहरूको मार्ग तपाईँहरूले एउटा मार्ग बनाउनु भयो भने त्यो मार्गमा हिँड्न अत्यन्त सरल हुन्छ हेर्नुहोस् र कैयौँ प्रकारका कुनै पनि कुराले समस्याले समाधान गर्न नसकेका समस्याहरू गरौँ न समाधान हुन नसकेका समस्याहरू योग र ध्यानको मार्फतबाट समाधान भएका छन् हेर्नुहोस् मान्छे खुसी हुन सकेको छैन आज पनि युरोपका 60-70% मान्छेहरू चाहिँ डिप्रेसनको शिकार भएका छन् हेर्नुहोस् हगि यो किन भइरहेको छ त भन्दा उनीहरू योग र ध्यान गर्दैनन् हेर्नुहोस् त्यस कारण हामीले समयमै उमेर छँदै यही र यस्ता कुराहरूलाई बुझियो र यसलाई अनुसरण गर्न थालियो भने हाम्रो जीवन चाहिँ सुखमय हुन्छ जब जीवन सुखमय हुन्छ अनि समृद्धि पनि जीवनमा आइपर्छ हेर्नुहोस् र सुख शान्ति र समृद्धि नै जीवनको मूल मर्म हो यसलाई प्राप्त गर्नको लागि हामीले ध्यान गर्ने मार्गलाई चाहिँ अपनाउनु पर्छ भन्न चाहन्छु हुन्छ यो समय र विचारको लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ हस् हजुरलाई पनि धन्यवाद दर्शकबिन कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीले अलिकति फरक अन्तर्वार्ता गऱ्यौँ विशेष गरी योग र ध्यानको बारेमा कुरा गऱ्यौँ जसको लागि जीवन विज्ञान अन्तर्गत नवशिक्षा अभियन्ता युवा अभियन्ता ईश्वर कैरेसँग मैले विविध विषयमा कुराकानी गर्ने प्रयास गरेँ कार्यक्रम कस्तो लाग्यो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार